इलाका खबर निरंतर खोज र खबरदारी को समन्वय र सहजीकरणको अवस्था कार्यालयहरूले कार्यक्रमको बारेमा र कार्यालयको धारणामा स्थानीय तहसँग गरेको समन्वयको अवस्था समग्र प्रदेश सरकारबाट हुने योजना छनौट र बजेट विनियोजन भएको कुनै योजना कार्यान्वयन गर्नमा कठिनाई भएको छ कि गुणस्तरीय रूपमा समयमा योजना सम्पन्न गर्ने कुरा कुन कुन निकायमा के समन्वय र सहजीकरण गर्नुपर्ने हो लगायतका विषयहरूमा आजको छलफल रहनेछ र कार्यालय प्रमुखहरूज्यूहरूलाई सङ्घ प्रदेशबाट छुटिएका बजेटहरू कार्यान्वयन गर्नमा हुने समस्या जिल्ला समन्वय समितिले विविध कुरा हुन सक्छन् ती कुराहरूलाई जिल्ला समन्वय समितिले सहजीकरण गर्ने गरी उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै पुनः स्वागत गर्दै छोटो मन्तव्य यही अन्तर्गत गर्दछु हस्त धन्यवाद बेला 33,970 रुपियाँ छ असोज प्रशान्त सभाको खर्च 2,15,000 उनासी लाख 8,633 रुपियाँ 36 पैसा छ त्यो कुल बजेटको आधारमा 27.88% खर्च भइसकेको अवस्था छ त्यस्तै पुँजीगत बजेटतर्फ हाम्रो 1,69,13,25,500 रुपियाँ प्रमुख साझी सन्धिपाक सडक योजना झन्डै करिब करिब 15-16 दिनको यो चारवटा जिल्लाको भ्रमण पश्चात आज म यहाँ कार्यक्रम प्रस्तुतिकरण गर्न आइरहेको छु म विशेष जिसा सर बागलुङलाई धन्यवाद दिन चाहन्छु कि बागलुङमा पहिलोचोटि चेक्दाखेरि नै यहाँ सबैसँग परिचयात्मक कार्यक्रम गर्न पाएँ र आफ्नो योजनाको बारेमा मैले बताउन पाएँ मेरो विषय सूची प्रस्तुतिको विषय सूचीमा योजनाको सानो परिचय छ चालु क्षेत्रहरूको विवरण प्रदेशको अवस्था के छ भन्ने कुरा बताउनेछु र 80-81 को प्रगति तथा यस अब 81-82 को बजेटको विवरणीहरू समेत राख्नेछु 2066-67 सुरु भएको साझी सन्धिगत ढोरपाटन सडक योजना करिब करिब 15 वर्ष पुरा गरिसकेको अवस्थामा छ भने यो योजनाको कुल लम्बाइ 197.2 किलोमिटर छ यो योजना रूपन्देही जिल्लाको साझीबाट सुरु भएर पाल्पा अर्घाखाँची गुल्मी हुँदै बागलुङको ढोरपाटनसम्म पुग्नेछ यस योजनाको मुख्य लक्ष्य भनेको रूपन्देहीको जुन हाम्रो प्रसिद्ध धार्मिक स्थल छ लुम्बिनी लुम्बिनीमा आएका पर्यटकहरूलाई बागलुङको ढोरपाटनसम्म पुर्याउने लक्ष्य हो यस योजनाले यो 5 वटा जिल्ला छोडेको कुरा मैले भने सबैभन्दा बढी 37% अर्घाखाँची जिल्लामा हाम्रो पर्छ भने 31% बागलुङमा पर्छ 20% गुल्मीमा पर्छ 9% पाल्पामा पर्छ रूपन्देहीमा थोरै 5 किलोमिटर मात्रै पर्दछ यसरी जम्मा 197.2 किलोमिटर हाम्रो सडकको लम्बाइ छ हाल यस योजना अन्तर्गत चालु ठेक्काहरू 5 वटा छन् जुन सबभन्दा सुरुमा 13 किलोमिटरको रमन ओम सुकम चेबीबाट निर्माण कार्य भइरहेको पाल्पा खण्डको ठेक्का अलिकति क्रोनिक अवस्थामा पुगिसकेको छ दुईचोटि म्याथप हुँदा पनि यो ठेक्का सम्पन्न हुन सकेको छैन योभन्दा अगाडि लागेको ठेक्का पनि निर्माण व्यवसायबाट काम हुन नसकेपछि ठेक्का तोडिएको त्यसपछि अदालती प्रक्रिया पुरा गरेर अर्को ठेक्का लगाइएको तर त्यो ठेक्का पनि हाल दुईचोटि म्याथप हुँदा पुरा हुन नसकेको अवस्था छ 2 र 3 नम्बरमा रहेको पहिलो ठेक्का अर्घाखाँची जिल्लामा र दोस्रो ठेक्का गुल्मी जिल्लामा पर्छ यी दुई ठेक्काहरूको प्रगति अत्यन्तै उत्साहजनक र राम्रो छ राम्रो अनुसार काम पनि भइरहेको छ 4 नम्बरको ठेक्का गुल्मीमा भर्खरै मात्र सम्झौता भएको छ मलाई लाग्छ यो मङ्सिरबाट नै निर्माण कार्य सुरु हुनेछ र 5 औँ ठेक्का जुन बागलुङ जिल्लासँग सम्बन्धित छ बागलुङको पर्यटकीय स्थल ढोरपाटन पुग्ने बुटीबाङदेखि ढोरपाटनसम्म पुग्ने 30 किलोमिटरमध्ये 22 किलोमिटरको ग्राभेलिङ स्ट्याटिकको ठेक्का निर्माण व्यवसायबाट राम्रोसँग काम हुन नसके हुनाले हाल जीर्ण अवस्था पनि छ यो यही चाँडो मैले सबै बताइसकेँ त्यही 4-5 वटा ठेक्काहरूको विवरण हो म एकैचोटि बागलुङमा प्रवेश गर्न चाहे बागलुङको भुटीबाङ फल्ने घर करिब 22 किलोमिटरको ठेक्का
2078 कार्तिक 5 गते 8114 मा सम्पन्न गर्ने गरी लगाइएकोमा हाल 8129 सम्म पहिलो चोटी म्याथप भएको छ जसको वित्तीय प्रगति 30% छ भने भौतिक प्रगति 35% मात्र छ यो ठेका क्रोनिक अवस्थामा पुग्न लागेको मैले यहाँलाई जानकारी गराए यो ठेका सम्पन्न गर्न कार्यालयले के पहल गर्यो र यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा पनि मैले केही दिन मात्र यहाँ आएको भएको कार्यालयको पत्रहरू अध्ययन गरी र हिजो मात्रै बागलुङ जिल्लाको घोरपाटन नगरपालिकाको बुद्धिबाङमा करिब करिब 3 घण्टा जस्तो हाम्रो प्रिय छलफल पनि भयो कसरी यो ठेकालाई ल्याउन सकिन्छ भन्ने सम्बन्धमा त्यो निकै सकारात्मक भएको पनि छ र त्यसले यो ठेकाको काम सम्पन्न गर्न वा ठेका टर्मिनेट गर्नको लागि सहयोग मिलेछ भन्ने मैले विश्वास गरेको छु कार्यालयबाट धेरै चोटी पत्रचार भएको देखिन्छ यो रातो लागेको पत्रचार चाहिँ मैले म आइसकेपछि गरेको पत्रचार हो दुई चोटी बैठक पनि बसेर निर्माण व्यवसायलाई प्रतिबद्धता पनि जनाएको रहेछ तर त्यो प्रतिबद्धता तथा विभिन्न समयमा गरेको उसको प्रतिबद्धता अनुसार निर्माण कार्यमा अगाडि नबढेपछि म आइसके पछाडि 3,56,8,970 रुपियाँको उसको एपिजी जफत गरिसकेको छ र कारवाहीको प्रक्रिया सुरु गरिसकेको छ सो जानकारी हामीले यो चाहिँ स्वच्छन्द ओम बुद्ध जेबीको हो र उसको गीत पार्टनरलाई जानकारी पनि गराएको छौँ र गीत पार्टनरबाट कार्य अगाडि बढाउनको लागि हामीले ताकेदार भएको छौँ यो कार्तिक मसान्तभित्र गीत पार्टनर आएर काम सुरु गर्यो भने म्याथ गरेर भने पनि ठेक्का सकेसम्म सम्पूर्ण सम्पन्न गराउने पक्षमा हामी छौँ यदि भएन भने मङ्सिरको पहिलो हप्ताबाट टर्मिनेटको प्रक्रिया सुरु हुन्छ दुनियाँमा चाहिँ कति समय लाग्छ त्यो त समयले नै तर त्यस बेलाको अवस्थाले नै बताउनेछ यसैमा मैले यो फर्म्याट पनि आज मात्रै पाएँ म 3-4 दिन साइडको साइडमै आएको हुनाले मैले फर्म्याट यहाँहरूले भनेको जस्तै बनाउन सकिनँ तर पनि थोरै कुरा सङ्घीय प्रदेश स्थानीय सरकारसँगको अपेक्षा के राख्नुभएको छ भन्ने पनि विषय भएकोले मैले थोरै मात्र बोल्न चाहे यदि सकारात्मक रूपमा नै सोच्ने हो भने र यो ठेकाबाट निर्माण व्यवसायबाट काम हुने हो भने हामीलाई बजेट असाध्यै अभुक छ थोरै बजेट मात्रै छ त्यसकारण सङ्घीय सांसदहरूले अथवा अन्य महानुभावहरूले पनि आफ्नो पक्षबाट यो सडकको बजेट बढाउनुपर्छ भन्ने पहल गर्नुहुनेछ भन्ने आशा राखेको छु यसको अब यदि ठेक्का निर्माण व्यवसायको काम हुन सकेन ठेक्का टर्मिनेटमा गयो भने यसपछिको अवस्था क्षेत्र पनि हामी सबै तयार हुनुपर्नेछ 80-81 जम्मा 17 करोड बजेट विनियोजन भएकोमा पछि थप 33 करोड समेत आएर 50 करोड बजेट विनियोजन भएको र सबै खर्च भएको छ हामीले 100% प्रगति गरेको छौँ यति हुँदाहुँदै पनि हामीले करिब 17 करोड भुक्तानी गर्न सकेनौँ निर्माण काममा स्पिड बढाइरहेका निर्माण व्यवसायहरूलाई पनि तपाईँको निर्माणमा अलिकति खिराइ गर्नुहोस् भनेर रोक्नुपर्ने अवस्था आयो बजेटको कारणले यस साल अब 81-82 टोटल 45 करोड बजेट विनियोजन भएकोमा 16,64,00,000 गत सालकै दायित्व फिरेका अब बाँकी करिब 28 करोड मात्रै छ यो पैसा यदि निर्माण व्यवसायले गत साल जसरी काम गरेका थिए त्यसै गरी काम हुने हो भने 2-3 महिनाभन्दा पुग्ने अवस्था छैन र यसको लागि बजेट थपको लागि यहाँहरूले पहल गर्नुहुनेछ भन्ने आशा दिएको छु पर्वत कास्की र बागमती जिल्ला कोज मध्यबारीको खण्ड यहाँ रहेको छ र त्यसमा चाहिँ हाम्रो बागमती जिल्लामा 134 किलोमिटर पर्छ त्यस त्यो 34 किलोमिटर मध्ये अहिले 14.5 किलोमिटर बागमती जिल्ला हस्तान्तरण गरिसकेको छ भने बाँकी खण्ड चाहिँ अहिले मध्यपाट राजमार्गका पर्वत अन्तर्गतै रहेको छ हाम्रो बजेट शीर्षक अनुसार अब 81-82 हाम्रो चालुतर्फ 1,59,42,000 रहेको छ भने पुँजीगत तर्फ हाम्रो 76,80,00,000 बजेट रहेको छ टोटल गरी जम्मा 78,39,42,000 हाम्रो चाहिँ लगाएका रहेको बजेट हो यो बजेट चाहिँ बागलुङ जिल्लाको लागि मात्र नभएर तपाईँका 3 जिल्लाको टोटल बजेट हो र हाम्रो बजेट जिल्लाको लागि प्रत्येक जिल्लाको लागि छुट्टै चाहिँ छुटेर नआउने हुँदा चाहिँ यो संयुक्त रूपमा प्रस्तुत गरिएको बागलुङ जिल्लामा हाल हामीसँग चालु रहेका 5 ठेक्काहरू छन् 5 ठेक्काहरूमा मध्ये पनि 4 ठेक्का चाहिँ लगभग अन्त्य अन्त्य अवस्थामा छन् हाम्रो यो बागलुङको यो बागलुङ बुद्धिमान खण्डको 0-13 किलोमिटर खण्ड टोटल 80% प्रगति भइसकेको छ यो सिटी भारत सिटी साइड निर्माण सेवाले लामो समय काम नगरेर काम 8-10 वर्षदेखि निगत वर्षतिरदेखि नै काम भएको तर हाल चाहिँ यसले चाहिँ काममा गति दिएको छ काम गरिरहेको छ सायद हामी
यो आर्थिक वर्ष भित्र नै यो यो लाई हामी टुंगाउँछ भन्ने हामीले लक्ष्य लिएका छौ त्यसैगरी अर्को हटिया प्रतिबन्ध रोडको पनि सडक खण्डको चाहिँ 96.5% पुगेको भएको छ लाग्यो यसको निर्माण कार्य सम्पूर्ण सिद्धिसकेको छ फरफराकको काम मात्र बाँकी छ फरफराक गर्नको लागि चाहिँ आवश्यक काम गर्न हामी विभाग धेरै सत्यता धेरै विभिन्न डाउनलोडहरू विभागमा पेश गरेका छौँ माथिबाट स्वीकृत भएर आउने त्यही हामीको पनि फरफराकको चरणमा जान्छौँ त्यसै गरी अर्को बुर्तिबाग पाच्याने सडक खण्डको 17 किलोमिटर छ यो पनि 99% प्रगति भइरहेको छ यस पनि ठ्याक्कै अहिलेकै अवस्थामा रहेको छ त्यसै जस्तो बुर्तिको पाच्याने पाच्याने खण्डको जुन रुकुम र बागडोगरा जुन बोर्डर बिचमा रहेको ठेक्का छ त्यो पनि फरफराकै चरणमा छ निर्माण कार्य सम्पन्न भइसकेको छ र फरफराकको लागि चाहिँ हामी कागजहरू पेश गरिरहेका छौँ र हाम्रो अहिले यो जुन यो सूर्य कन्स्ट्रक्सन भन्ने निर्माण व्यवसायीले बागलुङ मूर्तिमा घोडावाने बागलुङ घोडावाने खण्डको चाहिँ 13 किलोमिटरको चाहिँ ठेक्का लगाएको थियो त्यो खण्डमा चाहिँ लामो समय काम 72-73 लगाएको ठेक्का लामो समयसम्म काम हुन नसकेको कारणले गर्दा त्यो ठेक्कालाई तोडेर अहिले नयाँ ठेक्का व्यवस्थामा भए निर्माण कार्य सुरु भइसकेको छ र नयाँ निर्माण व्यवसायीले चाहिँ अहिले कार्य सुचारु गर्नुभएको छ र अहिले त्यसको प्रगति 5% भइसकेको छ गत अहिले यही 81-57 चाहिँ यसको सम्झौता भएको हो र अहिले निर्माण व्यवसायको तयारी हेर्दा चाहिँ यो काम पनि अब छिटै अब उसको निर्धारित समयमा सम्पन्न हुने कुरामा हामी आशा राखिरहेका छौँ अहिले मैले भनिसकेँ हाम्रो टोटल ठेक्का सङ्ख्या 52 थियो त्यसमा 4 चाहिँ बताएको सम्पन्न भइसकेको छ भने 5 ठेक्का चाहिँ चालु अवस्थामा रहेका छन् अब टोटल हाम्रो 170.23 करोड हाम्रो टोटल बजेट थियो त्यसमा बागलुङ जिल्लाको लागि त्यसमा चाहिँ सबै ठेक्काको बागलुङ जिल्लाको लागि चाहिँ 170.23 करोड थियो भने हालसम्म चाहिँ 141.97 करोड खर्च भइसकेको छ र अब हाम्रो दायित्व बागलुङ जिल्लाको लागि 36.26 करोड बाँकी रह्यो त्यो माथि पनि ठेक्काहरूको त्यो डिभिजन हो झन्डी भइसक्यो र हामीलाई चाहिँ कार्यान्वयनमा देखेका समस्या तथा चुनौतीहरूमा चाहिँ गत वर्ष चाहिँ हामीले चाहिँ निर्माण व्यवसायलाई भुक्तानी गर्न बजेट अभाव भएको थियो र यस आर्थिक वर्षको बर्सातको समयमा विभिन्न ठाउँमा ल्यान्ड स्लाइडहरू डेब्रिजहरूले ठाउँ ठाउँमा बागलुङ जिल्लामा मात्र हाम्रो 30 ठाउँ जतिमा चाहिँ पहिरो गएर विभिन्न ठाउँमा मास मुभमेन्ट भएर ल्यान्ड स्लाइड भएर डेब्रिजहरूले त्यो बाटो अवरुद्ध भएको थियो त्यसमा चाहिँ यहाँको पदमुख जिल्ला अधिकारीज्यू लगायत विभिन्न त्यहाँ स्थानीय निकायहरू र हाम्रो संयुक्त पहलमा चाहिँ हामीले बाटोलाई समयमै खुलाउन हामी सफल भएर हाल बाटो सुधार भएको छ त्यस्तै गरी विलालपानी तुकुरे गदगदे भन्ने ठाउँहरूमा चाहिँ कठिन भौगोलिक अवस्थाले गर्दा मास मुभमेन्टहरू भइरहेको छ त्यसको लागि चाहिँ हामीले जियो टेक्निकल स्टडीहरू गराइरहेका छौँ त्यसको त्यो ल्यान्डस्लाइड इन्स्टलेसनको लागि चाहिँ जियो टेक्निकल स्टडी पछि हामीलाई त्यसलाई चाहिँ उपयुक्त त्यसको उपयुक्त व्यवस्था गर्नेछौँ र अर्को समस्या भनेको राइट अफ वे स्पष्ट नहुँदाखेरि समस्या छ अर्को जलवायु पौ सडक निर्माण गर्दाखेरि चाहिँ पौ सडकबाट आएको डेब्रिजहरूले गर्दा चाहिँ हाम्रो बाटोमा चाहिँ समस्या भइरहेको छ पौ सडक चाहिँ वास्तवमा अलिअलि राजमार्गमा स्वीकृति लिएर बनाउनु पर्थ्यो त्यो चाहिँ अलिअलि हुन सकेको छैन पौ सडकहरू ठाउँ ठाउँमा पहुँचाउने गर्दा चाहिँ धेरै जसो हाम्रो बाटोमा क्षति भएको चाहिँ पहिरो र पौ सडकको कारणले गर्दा क्षति भएको छ यसतर्फ चाहिँ हामी सरकार निकायहरूले चाहिँ ध्यान दिन जरुरत देखिन्छ र यिनै माथिका समस्याहरूलाई जियोडिकल समस्यादेखि लिएर अब विभिन्न समस्याहरूलाई चाहिँ अब योजना कार्यालयबाट समाधान गर्नका विभिन्न प्रयासहरू गरिएको छ मुस्ताङ जिल्लामा रहेको राष्ट्रिय राजमार्ग र कुलकुलेसाको मर्मत सम्मान गर्ने र स्थिर उन्नति गर्ने हाम्रो प्रमुख काम हो त्यो बाहेक हामी चाहिँ वार्षिक विकास कार्यक्रममा समावेश भएको अन्य स्थानीय सडक पुलहरू पनि निर्माण गर्ने काम चाहिँ गर्छौँ तर हाम्रो चाहिँ यो आगो 81-82 वार्षिक कार्यक्रममा चाहिँ हाम्रो 6 कार्यक्रमहरू छवटा बजेट उपशीर्षकमा हामीले गरिरहेका छौँ होइन एउटा निर्वाचन क्षेत्र रणनीतिक सडक यो अन्तर्गत बाटोमा 2 ठेक्काहरू चाहिँ रणनीतिक अवस्थामा छ वैकल्पिक सहायक राजमार्ग तराई यसरी राजमार्ग स्थल तथा पुनर्स्थापना कार्यक्रम स्थानीय सडकको निर्माण अनि ट्राफिक सुरक्षाको काम र सडक बोर्ड अन्तर्गत चाहिँ बदमसम्मा गर्ने कामहरू चाहिँ हामी गर्छौँ यसको डिटेल चाहिँ म अब यहाँ भनिदिन्छु यसमा हाम्रो निर्वाचन क्षेत्र रणनीतिक सडकमा बागलुङ जिल्लामा 2 सडकहरू निर्माणाधीन अवस्थामा छन् एउटा यो बागलुङ बजार अदालत चौपारीदेखि सिङ्गाना छापाहरूको शान्तिपुर जोड्ने सडक र अर्को चाहिँ गलगुट नगरपालिकाको हरिचौर बजारदेखि मनमा
जाने सड़क यो सडकहरुको निर्गो चाहिँ एग्रीमेन्ट 2079 सालमा भएको थियो र पहिलो अहिले चाहिँ रनिङ अवस्थामै छ यिनीहरु र यो भौतिक प्रगति अलिकति त्यति चित्त बुझ्नु छैन बाँकी छ र यसको चाहिँ अब अहिले निर्माणाधीन चाहिँ छ तर यो भौतिक प्रगति कम हुनुमा अहिलेको भनौँ यो विशेषतः कता आर्थिकको सपना हाम्रो दायित्व युगमा 40-40 करोडको सुरुको विनियोजन हो तर बजेट विनियोजन भयो 1 करोड मात्र कि कता आर्थिक वर्षमा त्यो 1 करोडले गर्दाखेरि निर्माण व्यवसाय पनि वर्षभरि पनि काम गर्ने पाउने 1 करोड भन्ने भयो काम पनि गरेन र बजेट पनि प्राप्त हुन भएन थप बजेट प्राप्त हुन सकेन त्यो भएर अघिल्लो आर्थिक वर्षमा पछिल्लो चरणमा मात्र काम भयो पैसा आउँछ भनेर हामीहरूले उनीहरूलाई कन्भिन्स गराउन पाउँदै त्यो कारणले गर्दा अलिकति कम प्रोग्रेस देखिया छ त्यो बाहेक केही सामाजिक तर त्यहाँका सोसियल इस्युहरू व्यक्तिका विभिन्न डिमान्डहरू होइन कसैले चाहिँ जग्गा नदिने कसैले वाल लगाइदिनुपर्छ यी कुराहरूले गर्दा पनि अलिकति स्लो भएको छ तथापि अहिले चाहिँ फेरि अहिले हाम्रो वर्षा लगत्ते चाहिँ निर्माण व्यवसायहरू चाहिँ परिचालन भएर यो पहिलो नम्बरको सडकमा त निर्माण अहिले चालु पनि भइसकेको छ दोस्रोको पनि दसैँ तिहार लगत्ते तिहारपछि चाहिँ सुरुवात हुन्छ त्यसपछि यो वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम भन्ने छ एउटा कार्यक्रम यो भनेको चाहिँ सार्वजनिक रूपमा आउने बजेट हो यो चाहिँ स्थानीय विशेष गरेर स्थानीय भित्री बाटाहरू पर्छ यसमा यिनीहरू भनेको के हुन्छ भन्दाखेरि 1 वर्ष बजेट आउँछ र सक्नु बजेट त्यसो अर्को पट साल आउँछ आउँछ थाहै हुँदैन कि तपाईँले सार्वजनिक ठेक्काहरू हुन् यिनीहरूको चाहिँ अहिले हामीले प्रायः जस्तो 6 वटा मध्ये 5 वटाको चाहिँ त हामी बोलपत्र आह्वान गरेर मूल्याङ्कन हुँदैछौँ एउटाको चाहिँ एग्रिमेन्ट पनि भइसकेर अब यो तिहार लगत्तै भनौँ न अब चाहिँ काम सुरु हुन्छ यसमा चाहिँ सडकको नामहरू चाहिँ त्यहाँनिर चाहिँ है एउटा पाकुटे झिप्पा भन्ने अर्को ताराग्रह छिङछोन भगवान ताराग्रह यिनीहरू चाहिँ हामीले अहिले भर्खरै टेन्डर निकालेर एग्रिमेन्ट भनौँ एग्रिमेन्ट गर्ने प्रोसेसमा छ त्यसपछि यो स्थानीय सडक पुल अन्तर्गत यो बागलुङ जिल्लामा 5 वटा पुलहरू चाहिँ अहिले निर्माणको अवस्थामा छन् त्योमध्ये एउटा त सम्पन्न भइ पनि सक्यो बन्दे दबाब भन्ने अहिले भर्खरै सम्पन्न भयो भने बडिया खोलाको पुल र जगुनी घाटको कालिम्पोङ नदीमाथिको पुल पनि 90% 95-98% भनौँ न सम्पन्न भइसकेको छ एकदम अन्तिम यो फाइनल मात्र गर्न बाँकी छ अर्को यो भोजी लाका खबर निरन्तर खोज र खबरदारी